हेलो नमस्कार र विशेष गरेर आज यो प्रेस भेलामा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि विगत केही दिन अगाडि सोमहनी सिङताम चियाबारीलाई जोड्ने जुन काठको पुल भाँचिएर एउटा दुर्घटना घटेको थियो अनि दुर्घटनामा परि हाम्रो न्युज 24 को सम्पादक पत्रकार साथी सुरज राई चिकित्सित अवस्थामा हुनुहुन्छ अनि उहाँको अहिले ट्रिटमेन्ट चलिरहेको छ र विशेष गरेर सम्पूर्ण दार्जिलिङवासीलाई ज जसले पनि यो भिडियो हेरिरहनु भएको छ है हजुरहरूलाई एउटा के बिन्ती गर्न चाहन्छु भनेदेखि मानवताको हैसियतले सबैभन्दा अगाडि चाहिँ सुरज राईज्यूको उपचारको निम्ति जुन एउटा खर्च एउटा ठुलो एउटा खर्च लाग्ने भइरहेको छ भनेदेखि हजुरहरूले पनि मानवताको हैसियतले केही यथाशक्ति सहयोग गरिदिनुहोस् भन्ने एउटा अपिल गर्न चाहन्छु अनि र विशेष गरेर यो समय राजनीतिकरण गर्ने थिएन अनि होइन भन्ने मलाई लाग्यो त्यसै कारणले गर्दा म त्यो घटनास्थलमै हुँदाहुँदै पनि यत्रो दिनसम्म मैले कुनै प्रकारको टिका टिप्पणी केही गरिएन अनि सँगसँगै कसरी हुन्छ सुरज राईज्यूको स्वास्थ्यमाथि ध्यान दिउँ उहाँलाई स्वस्थ बनाएर घर फर्काएर ल्याउँ भन्ने एउटा काममा हामी लागि पऱ्यौँ त्यसमा कसैलाई हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर खर्च गरिरहने हल्ला गरिरहने जरुरत पनि हामीले महसुस गऱ्यौँ तर कतिपय दार्जिलिङमा यस्तो के राजनीतिज्ञहरू त भन्दिनँ म किनकि कतिजना यस्तो पनि छ सरकारी पैसा जनताको पैसाबाट स्यालेरी खाएर जनताको पैसाबाट गाडी चढेर चाहिँ एउटा पार्टी क्याडर भएर जहिले पनि पार्टी क्याडर मात्रै भएर काम गर्ने कतिजना कतिपय साथीहरूले चाहिँ जुन दिन त्यो दुर्घटना घट्यो त्यो दिन पनि कतिले त सुरज राईज्यूलाई नै गाली गर्नुहुँदै थियो दुःख लाग्यो हाम्रो एउटा जातिको मानसिकता देखेर जो दुर्घटनाग्रस्त भएर छ आफ्नो एउटा शरीरलाई रिपोर्टिङ गर्दै गर्दा आफ्नो शरीर नै एक हिसाबले नचल्ने अवस्थामा आइरहेको थियो त्यो समयमा धरि राजनीति गरेर उल्टा रिपोर्टरलाई नै गाली गर्नु मलाई चाहिँ ठिक लागेन र पनि हामी चुप लागेर बस्छौँ अनि बादमा देख्यौँ एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति प्रवक्ता होला सायद म त उहाँलाई नेता मान्दिनँ कतिजनाले नेता पनि भनी मान्छ होला ठान्छ होला तर म त उहाँलाई नेता मान्दिनँ किनकि जनताको पैसा लिएर पार्टीको काम गर्नेलाई चाहिँ नेता भन्नु आफ्नो पैसा खर्चेहरू है जनताको काम गर्नेलाई चाहिँ नेता भनिन्छ मलाई चाहिँ त्यो लाग्छ र त्यो कहाँसम्म सही हो त्यो पनि म भन्न सक्दिनँ र विशेष गरेर अहिले म नाम लिएर भन्न चाहन्छु एसपी शर्माज्यू तपाईँ एकजना पिआरओ जस्तो गाउँमा एउटा पदमा बस्नुभएको छ र तपाईँले तपाईँको त एउटा भनौँ भनेदेखि गल्लीमा हिँड्ने कुकुरको जति पनि इज्जत छैन तर त्यो पिआरओ भन्ने जुन एउटा चौकी छ नि त्यो चौकीको कृपया इज्जत राखिदिनुहोस् किनकि त्यो चौकीमा बस्ने व्यक्ति चाहिँ म पनि जिटिए क्षेत्रको भएकोले गर्दाखेरि त्यो चौकीमा बस्ने व्यक्तिलाई चाहिँ जहाँसम्म मेरो पनि पिआरओ हो भन्ने म सोच्छु अनि जो दुर्घटनामा परेर घाइते भए सुरज राई उहाँको पनि पिआरओ नै हो भनेर म चाहिँ ठान्छु र तपाईँको बेसी त्यो बकबक सुनिरहे हेरिबसे मजा लाग्यो कि एउटा नाटक जस्तो लाग्यो मजा लाग्यो तर काहीँ न काहीँ दुखित थियो कि त्यो समयमा नगर्नु पर्थ्यो अरू बेला भएदेखि चाहिँ म ताली लाउँदै तपाईँलाई म आफै रमाउँथेँ क्या तपाईँको त्यो नाटक त्यो एक्टिङहरू देखेर तर आज म रमाउने स्थितिमा छुइनँ किनकि सुरज राईको स्थिति आर्थिक स्थिति पनि अनि उहाँ चिकित्सित नै हुनुहुन्छ भन्नु पऱ्यो किनकि झन्डै अब मैले देख्दाखेरि उहाँ फर्किएर अस्पतालबाट फर्केर घर आउँदा झन्डै 6 लाख रुपियाँ जस्तो खर्च हुन्छ होला अनि त्यसपछि पनि उहाँले सायद जीवनमा साधारण मानिसहरूले जस्तो काम गरेर खानु सक्नुहुन्न होला भन्ने एउटा चिन्ताले हामीलाई सताइरहेको छ र पिआरज्यू तपाईँलाई त म तपाईँले बोलेको चाहिँ हुनु चाहिँ म पानीमा पादेको जतिको मान्दिनँ खास्तै त्यसैले म यत्रो दिन चुप्थेँ अनि हिजो एकजना दुईजना बहिनीहरूको मैले यसो भिडियो हेरेँ अनि तपाईँको पनि मैले स्क्रिन एकजनाले बिहानै मलाई लिङ्क पठाएछ र म त हेर्दिनँ तपाईँलाई हतपत सोद्दिनँ पनि किन म महत्त्वै दिँदिनँ तपाईँलाई अनि त्यो एउटा लिङ्क आएछ
त्यो हेर्दा तपाईँले बिहानै 7 बजी एउटा भिडियो गर्नु पोस्ट गर्नुभएको रहेछ कि बुढाबुढीहरूलाई म मान्दिनँ, तर 7 बजी भिडियो पोस्ट गर्नुभएको छ भनेपछि त तपाईँ रातभरि सुत्नु भएन होला त्यो बुढाबुढीको भिडियो सुनेर हेरेर जस्तो मलाई लाग्यो। र आज तपाईँले जुन प्रकारको मेरो नाम मेरो भिडियो चलाएर समाजमा एउटा गलत म्यासेजहरू फैलाउनु हुँदैछ कि त्यहाँनिर षड्यन्त्रपूर्ण यो घटना हो, त्यहाँनिर यस्तो भएको, मार्नु लगेको प्लान थियो भनेर जुन प्रकारको गर्नुभएको छ त्यसको विरुद्धमा सदर थानामा गएर मैले तपाईँ विरुद्ध एउटा एफआइआर दर्ज गराएको छु अनि उहाँहरूले रिसिभ चाहिँ गर्नुभएको छ। एफआइआर भयो भएन त्यो उहाँहरूले जान्दछ, त्यसको निम्ति हामी पछि बात गर्नेछौँ। विशेष गरेर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँलाई भन्दा पनि तपाईँलाई त सायद यति नै काफी होला, तपाईँको जो मालिक हुनुहुन्छ नि तपाईँ त भराउटे त हो, भाडामा चल्ने व्यक्ति भराउटेको गाडीको भाडा पनि जनताको अनि तपाईँले भात खाएको पैसा पनि जनताको भनेपछि तपाईँ खासै भराउटे, तर जनताको काम गर्नुको निम्ति तपाईँलाई भाडा दिएको तर तपाईँले एउटा पार्टीको काम गर्नुहुँदैछ। तपाईँलाई म जानकारी गराउन चाहन्छु त्यो ब्रिज जुन 21 तारिकको बेलुका सुरज राई दुर्घटनामा पर्नुभयो त्यो ब्रिजको अवस्था यहाँ हेर्नुहोस्। यो मैले गरेको यो तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ टग्गर दर्पणमा विगत 27 जुन 2020 दिन छापिएको यो विज्ञप्ति हो र त्यस दिन पनि 26 जुनको बेलुका सोमदो सुर्बीबाग निवासी एकजना मुनान तामाङ भन्ने भाइ रासिन लिएर आउँदाखेरि चाहिँ त्यही जग्गाबाट यसरी नै भाँचेर मुनि झरेको थियो अनि त्यो झरेको यहाँ हेर्नुहोस्। त्यो झरेपछि यो सामाजिक सञ्जालहरूमा त्यति बेला पनि आयो तर पनि त्यस्तो सायद मान्छेलाई त्यति ज्ञान भएन। त्यसको बादमा यो पुललाई हामीले त सुन्यौँ कसैले 1.5-2 लाख रुपियाँ कति दान दियो अरे, दान भन्नु पऱ्यो होइन, सित्तैमा दिएको अरे र भनेर हामीले सुन्दाखेरि त्यसको मर्मतीको काम भयो, हाम्रै गाउँमा 3 चिलाउनेको रुख काटेर ठोकठाक गर्ने काम भयो, मैले देख्दा 50,000 खर्च भयो होला, तर त्यहाँदेखि उता कति पैसा दिनुभएको थियो कसले दिनुभएको थियो त्यो म जान्दिनँ। तर पछाडि जब म बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएँ त्यस समय मैले थाहा पाएँ कि त्यसमा लगभग 5.5 लाख रुपियाँको टेन्डर भएको रहेछ अनि त्यो टेन्डरमा इस्टिमेटमा इस्टिमेटरले सालको काठ भनेर लेख्नुभएको थिएछ अनि मलाई उहाँले भन्नुभयो कि तपाईँहरूको टेन्डर झुन्डिरहेको छ है, टेन्डर नोटिस भएको छ के को भन्दा सोम र सिङतामको बिचको झोलुङ्गे पुलको भनेर मलाई उहाँले स्पष्ट रूपमा भन्नुभयो। त्यसपछि मैले भने यो त बन्यो त अस्ति नै ठोकठाक भइसक्यो भने अरे हामीलाई थाहै छैन कसरी हुन्छ त होइन कुनै कसले पैसा दिएको थियो अरे भयो अरे भनेर भने त्यहाँबाट म गएँ, म टेन्डरमा ध्यान पनि दिँदिनँ पनि, पछाडि हेर्दै गएँ टेन्डर भएछ, टेन्डर भएर कसैले वर्क अर्डर पनि पाएछ होइन, अहिले म नाम खुलासा गर्दिनँ किनभनेदेखि अफिसियल कागजपत्र मेरोमा छैन, म आरटिआई गर्दैछु। 5,36,000 जस्तोको कतिको एउटा टेन्डर भएको रहेछ अनि त्यो टेन्डर पश्चात चाहिँ एकैवटा काँटी पनि ठोकिएन यो पुलमा, एकैवटा काँटी पनि नठोकिनुको कारण नै मैले फेरि 13 मे 2024 दिन मनोज बोकोटेज्यूलाई हाम्रो खबर म्यागजिन ऊ पत्रकारलाई निम्ति आएर त्यही साँगोमा मैले एउटा पत्रकार सम्मेलन नै गरेको थिएँ अनि त्यस समय मैले बोलेको सुन्नुहोस् तपाईँले, यदि जिटिए चिफ अनि पिआरओले पनि सुन्नुहोस् कि मैले के भनेको छु भन्दाखेरि यहाँ चाहिँ पक्रिएर बोल्नुपर्छ, मान्छे हिँड्नु छोडिसक्यो, मान्छे हिँड्नु सम्भावना छैन, यहाँनिर दुर्घटना घट्ने सम्भावना छ भनेर भनेको थिएँ अनि मान्छे हिँड्नु छोडेको थियो। तर विगत 2 अक्टोबरको दिन फेरि एउटा ठुलो भल आएर चाहिँ खोला डल्लै बगाएर बाटो बन्द भएकोले गर्दा सोम चियाबारी निवासीहरू चाहिँ घोडामा रासिन बोकेर स्टुडेन्टहरू स्कुल जाँदा यही पुल भएर आउजाउ गरिरहेको थियो अनि जुन दिन दुर्घटना घट्यो त्यो दिन पनि त्यहाँनिर स्टुडेन्टहरूदेखि लिएर स्टुडेन्ट होइन त्यहाँ लोकलले मान्छेहरू ओहोरदोहोर गरिरहेको थियो, त्यहाँ भिडियोमा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अनि अर्को तपाईँलाई जानकारी दिन चाहन्छु डिपार्टमेन्टलाई पनि के हो भन्दाखेरि चाहिँ सुरज राईको दुर्घटना घट्नु ठिक 1 हप्ता अगाडि एकजना दुध बोकेर हिँड्ने हाम्रै गाउँको दिदी, म भाउजू भनेर सम्बोधन गर्छु उहाँलाई, लिडिया तामाङको पनि
त्यही ब्रिजमा खुट्टा छिरेर चाहिँ झन्डै झन्डै उहाँको पनि ठुलो दुर्घटना भएको थियो। अनि त्यहाँदेखि आज आएर यो 21 तारिकको दुर्घटना, अनि तपाईँलाई त रमाउनु मजा आएछ है, हामी चाहिँ दुःखी थियौँ। तपाईँले सोच्नुभयो होला भरत त्यहीँ थियो, यसलाई फसाउनु पर्छ, बोलेको छैन त, बोल्नै सकेन। तपाईँलाई त म मुखभरि मुला खाप्नु सक्छु, कहाँ आउनुहुन्छ, कहिले आउनुहुन्छ, जाउँ मिडिया लगेर बिजनबारी इन्जिनियरिङ डिभिजनमा जाउँ त। 21 तारिकको बेलुका घटना घट्यो, 22 तारिकको दिन तपाईँहरू स्टन्ट गर्नु कता कता कुदी हिँड्नु भयो गाली गर्नुमा, म चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएर त्यो बिलको फाइल निकाल्नुहोस् भनेर खोज्दै थिएँ। दिनभरि खोज्दा पनि नपाएपछि म घर गएँ, अनि बेलुका मैले कल गर्दाखेरि इन्जिनियर फाइल पायौँ, अनि एक्जिक्युटिभ इन्जिनियरलाई पनि हामीले त्यो दियौँ, अनि त्यहाँबाट इडीकोमा पनि पुगिसक्यो भने, अनि त्यहाँ मैले थाहा पाएँ 10% जो सिक्युरिटी मनी छ त्यो समेत लगेको छैन रहेछ। गएर सोध्नुहोस् तपाईँ पिआरओ हुनुहुन्छ भने, पिआरओ हुनुहुन्छ भनेदेखि चाहिँ सोध्नुहोस्, पिआरओ हो भने नसोध्नुहोस्, पिआरओ चाहिँ नसोध्नुहोस्, बुझ्नुभयो त। अनि त्यो कुन चाहिँ कन्स्ट्रक्सन कम्पनीले गरेको रहेछ खोजेर चाहिँ तपाईँ एकजना पब्लिक रिलेसन अफिसर नै हुनुहुन्छ भने त्यो कन्स्ट्रक्सन अफिसरलाई कन्स्ट्रक्सन कम्पनीलाई केस गर्नुहोस्, नत्र भने म गर्छु। पहिला तपाईँको जिम्मेवारी हो, तपाईँको दायित्व हो, तपाईँ अनि जिटिएको अधिकारीहरूको जिटिएको चिफको पूर्ण जिम्मेवारी हो, अनि तपाईँले गर्नुहुन्न भने गर्नु सक्दिनँ भनेर भन्नुहोस्, म गर्नेछु। यो एउटा कुरो तपाईँ तपाईँको जिटिए चिफ भन्दिनँ, म मलाई जिटिए चिफ भन्दिनँ, प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति अध्यक्ष दाजु अनित थापाज्यू, उहाँले त्यो घटना घट्नुको अघि एउटा आर्य चियाबारीमा गएर एउटा बाटोको उद्घाटन गर्नुभएको थियो, सायद उद्घाटन होइन उसको शिलान्यास गर्नुभएको थियो, अनि उहाँ सायद जाँदा चाहिँ जिटिए चिफ नै भएर जानुभएको थियो होला, किनकि एउटा आधिकारिक त्यो उयो हो, डिपार्टमेन्टको कार्यक्रम थियो भनेदेखि उहाँ त्यहाँ नारियल फुटाउनु त पार्टी प्रेसिडेन्ट भएर गएको होइन होला मलाई जहाँसम्म लाग्छ। तर तपाईँहरूले हामीलाई यहाँनिर नियम कानुन नजाने, तथ्यहीन बोल्छ प्रशासनले, कुनै केही आइडिया नभएको भन्ने कुरो तपाईँले पिआरओले तपाईँ एसपी शर्माज्यू तपाईँले सोच्नु हुँदो रहेछ, तपाईँ जतिको पाठे कोही पनि छैन, तपाईँ जतिको जान्ने कोही पनि छैन, तपाईँ जतिको भयङ्कर कोही पनि छैन। तर मैले देख्दाखेरि चाहिँ तपाईँ चाहिँ मैले भने नि मेरो गल्लीको कुकुरको जति पनि तपाईँको इज्जत छैन, तपाईँको एकपल्ट त्यो तपाईँको पेजमा नि तपाईँले एकपल्ट कमेन्ट सेक्सन खोलेर देख्नुहोस् त, तपाईँले पूजा गर्दै गरेको फोटो हाल्यो भने गाली नै खानुहुन्छ तपाईँले, यो नाटक हो भनेर। तपाईँको इज्जत चाहिँ त्यतिको छ, बुझ्नुभयो? अनि जुन तपाईँले नियम कानुन कायदा कुनै के को कुरा गर्नु हुँदै थियो नि, यो फोटो हेर्नुहोस् त, तपाईँको प्रेसिडेन्ट जिटिए चिफ भन्दिनँ है, तपाईँको प्रेसिडेन्टले एउटा बाटोको शिलान्यास कार्यक्रममा दार्जिलिङ टेरिटोरियल एडमिनिस्ट्रेसनको पछाडि ब्यानर लगाएर यो प्रजातान्त्रिकको झन्डा पो लगाउँछ त। यहाँ हेर्नुहोस् त, प्रजातान्त्रिकको झन्डा कम्ती जान्ने बाठे छैन त तपाईँ, यो तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो कि हुनुहुन्थेन हो, कम्ती बाठे हुनुहुन्छ। यो प्रजातान्त्रिक मोर्चाको कार्यक्रम होइन, जनसभा होइन, जिटिएको कार्यक्रम थियो, जिटिए चिफ भएर बोल्नु पर्थ्यो उहाँ। अनि उहाँले भन्नुभएको छ विभिन्न जग्गामा बाटो बनाउँदैछ अरे, कुनै के गर्दैछ अरे, गिटी कुटाएर तपाईँहरूले बनाउनुहोस् न, हामी छोडिहाल्छौँ, हामीलाई के को मतलब छ, तपाईँले बनाउनुहोस् त। अनि सरकारको काम अरे, हो सरकारकै काम हो, तपाईँले क्वेसन पनि गर्नुहुन्थ्यो कि कुनै के मोटरेबल ब्रिज बनाउनुको लागि कानुन छ कि छैन, एक्ट छ कि छैन, छ थुप्रै छ प्रावधानहरू, थुप्रै के छ कुरा गर्नुपर्ने, तपाईँले बनाउनुहोस् त, हाम्रो जेसिबीलाई भत्काइहाल्छ, दामीले बनाइदिनुहोस् 8-10 करोडको हाम्रो भत्काइदिनुहोस्, स्वागत गर्छौँ, त्यति बेला भत्कायो भनेर मन दुखाउँदिनँ, तपाईँलाई खदा लगाएर स्वागत गर्छौँ, तर तपाईँले नबनाइदिनु बनाउँछौँ नि हामी, हामी जान्दैनौँ नियम र कानुन। जुन ब्रिजबाट झऱ्यो हो, दुर्घटना घट्यो, त्यो ब्रिजमा अब हामी बाँस तेर्साउँदैछौँ, बाँस लगाएर फर्के बनाउँछौँ, किन हाम्रो त रासिन बोक्नुपर्छ, तपाईँको समय पर्खिनु सक्दैनौँ, जिटिएको अनि थापाजीको समय पर्खिनु सक्दैनौँ, तपाईँको त्यो एकदम एक्ट अनुसार कानुन अनुसार बनाउने कुनै के इन्जिनियरको प्लान अनुसार बनाउने ब्रिज पर्खिनु सक्दैनौँ, तपाईँको ब्रिज पर्ख्यो भनेदेखि त सोमको मान्छे त भोकै बस्नु पऱ्यो त, एमआर सोप त पुल बजारबाट बोक्छ हाम्रो सोममा, घोडाले लास लाग्दैन घोडाले भन्दा मलाई त हो नि, तपाईँलाई लास हुनुपर्ने, तपाईँहरूलाई जो सत्तामा छ। अनि समय लाग्छ कति समय, यो चाहिँ मैले
मेरो यो चाहिँ जिटिए चिफलाई प्रश्न, यो पिआरओ सिआरओ कुनैको त्यो भरोटेहरूलाई होइन, त्यो अरूलाई मेरो हुँदैन जी। यो मेरो प्रश्न चाहिँ जिटिए चिफलाई के हो भन्दा चाहिँ कति समय लाग्छ दाजु? यहाँ हेर्नुहोस् त, यो यहाँनिर हो, यो सोम सेकेन्ड डिभिजन दोस्रो विभागको डाँडा गाउँको सार्वजनिक भवन, भवन यस्तो हुन्छ दाजु, भवन यस्तो हुन्छ। 2019 लोकसभा चुनाव अगाडि तपाईँले टेन्डर पनि गराएको छ, यसको टेन्डर गराएर वक अर्डर पनि इस्यु भएको थियो, अनि यहाँनिर एउटा पुरानो काठको स्कुल हो, पछाडिबाट सार्वजनिक हलको रूपमा त्यसलाई चलाइँदै थियो भनेदेखि, सञ्चालन हुँदै थियो भने, द 12 कोष हाल्नु भएको छ 10 लाख रुपियाँमा, झन्डै झन्डै लाख रुपियाँ गोटा कोष, कस्तो खाले महँगो, कस्तो सिमेन्ट लाउनु भयो यहाँ, कस्तो ढुङ्गा र गिटी बल्ब लाउनु भयो, यो चिटे चिपलाई पैसा। अनि यो 2019 लोकसभा चुनाव अगाडि जति बेला चाहिँ एमपी राजु विष्ट हुनुभयो जितेर, त्यसको ठिक 5 वर्ष पछाडि मैले नै फेरि डिपार्टमेन्टलाई प्रेसराइज गर्दा यताउता गर्दाखेरि अर्को 2024 लोकसभा चुनावमा दोस्रोपल्ट एमपी राजु विष्टजी हुँदाखेरि एक गाडी बलुवा झरे, एक गाडी बलुवा एक माझ्दा 2024 चुनाव लोकसभा चुनाव अगाडि। अनि 19 टेन्डर त 19 भएको, 19 12 पोस्ट गएर 24 5 वर्ष पछाडि एक माझ्दा बलुवा, त्यो एक माझ्दा बलुवा पनि उठाएर लग्यो अर्को जग्गा, लग्यो अर्को कम्युनिटी हलमा लग्यो, कहिले बनिन्छ, कति समय? एउटा सार्वजनिक भवन बनाउनुको लागि जिटिए चिफलाई चाहिँ कति वर्ष लाग्छ त्यो भन्नुहोस्। अर्को कुरो तपाईँलाई यहाँ हेर्नुहोस्, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केन्द्रीय योजना गुणवत्ता नियन्त्रण एवं प्राप्त अभियान्त्रिकी विभाग भनेर चाहिँ 2020 11 डिसेम्बरको दिन शिलान्यास भएको यो सोमको रोड, सोम फाटकदेखि बालोबाससम्म, अनि चेयरम्यान को हुनुहुन्थ्यो भन्दाखेरि जिटिए चिफ। अब हेर्नुहोस् है 2020 अहिलेसम्म पनि जेसिबीले नै खोदाल्दैछ, हेर्नुहोस् त कस्तो खाले जेसिबी लाउनु भएको, 4 वर्ष पुरा भयो, 4 वर्षमा त दार्जिलिङ खोदालिसक्छ उस्तै खाले ल्याऊ भनेदेखि, तपाईँले चाहिँ 4 किलोमिटर रोड खोदाल्नुको लागि 4 वर्ष लाग्यो, कति समय लाग्छ दाजु बताइदिनुहोस् त। अनि आउनुहोस् टेबलमा आउनुहुन्छ भने पनि आउनुहोस्, बात मारौँ के भएको छ। चेयरम्यान तपाईँ थियो, अहिले जिटिए चिफ हुनुहुन्छ, चेयरम्यानबाट तपाईँको प्रमोसन भएको भनौँ न, होइन प्रमोसन भएर इलेक्टेड भएर पनि तपाईँ एकजना इलेक्टेड भएर जिटिए चिफ हुँदासम्म तपाईँको यो बाटो चाहिँ 4 किलोमिटर खोदाल्दै मात्रै छ, समय कति लाग्छ यो भनिदिनुहोस्। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, समय सीमाको कुरा गर्दाखेरि समय लाग्छ तर कति लाग्छ यो चाहिँ भनिदिनुहोस्। यो घर हेर्नुहोस्, 2021 अक्टोबर महिनामा चाहिँ पानी आएर चाहिँ सोम सेकेन्ड डिभिजनमा 13 घर क्षतिग्रस्त भएको थियो, यो सुमन तामाङको घर हो, उहाँ 9 जस्तोको फ्यामिलीमा चाहिँ एकैजनाको पनि कमानमा काम पनि नभएको फ्यामिली हो, यो घर चाहिँ तामाङ डेभलपमेन्ट काउन्सिलबाट बनिएको हो, बनिनुभन्दा अगाडि तपाईँको कार्यकर्ताहरूलाई मैले पास गरिदिएको, त्यति बेला म गएर यो हो बोकेर गएर कालिम्पोङ गएर चाहिँ सुमन तामाङको घर बनाइने जुन सामानहरू आएको थियो पछाडिबाट 2 लाख रुपियाँको घर स्याङ्सन भएको थियो, एउटा इटाम नदिकन चुङथुङमा बेच्छ तपाईँको क्याडरहरूले, यो विषयमा मैले तपाईँलाई जानकारी दिएको हो। अनि त्यस पश्चात मैले गएर कालिम्पोङमा गएर सञ्जय मोक्तनज्यूलाई रिक्वेस्ट गरेर उहाँ जस्तो गरिब दुखीको घर खाइदियो, आसाङ लु न यो घर गरिदिनु पऱ्यो भन्दा उहाँले पछाडि कसरी हो कसरी उहाँले गरिदिनु भएको हो, त्यही पनि पहिरोले लगिदियो, आज 3 वर्ष भयो कहिले बनिन्छ, एउटा पाल पनि पाएको छैन। अब हेर्नुहोस् त कति, अब समय सीमाको कुरा गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। अनि तपाईँहरूलाई राजनीति मात्रै सोच्नु आउँछ जहिले पनि, निन्द्रामा पनि राजनीति हो, कहिले जहिले पनि राजनीति, जहिले पनि यो ब्रिजहरू कहिले बनाउनुहुन्छ त्यो भन्नुहोस्, हामी बनाउनु छोडिदिन्छौँ, काम गर्नुहोस् त। विभागमा त राति नै हामी गइबस्छ, दिनरातै गइरहन्छौँ, हाम्रो कुरा उनीहरूले पत्तो दिँदैन, कसैले पनि पत्तो दिँदैन, सायद नदिने भनेको होला, माथिबाट अर्डर होला होइन। आज हेर्नुहोस् त लथालिङ्गै लथालिङ्गै भत्ताभुङ्गै हुँदाखेरि पनि तपाईँलाई राजनीति नै जोडिएको, म चाहिँ त्यो भन्न चाहन्छु, उहाँ कसैलाई पनि पोलिटिसियन मान्दैन,
चिलाउनेको काठ भइसकेको थियो र ब्लकमा जाँदाखेरि त्यसको टेन्डर झुन्ड्याएको थियो. त्यो चिलाउनेको काठ भन्यो भने तपाईँकै गाउँको त्यसको टेन्डर हाल्ने पनि तपाईँको त्यो गाउँको मान्छेहरूलाई तपाईँले के भन्नु भएन, किन चुप लागेर बस्नु भएको थियो नि. एउटा कुरो चाहिँ यस्तो हुन्छ कि तपाईँको म प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ सब डिभिजन युवा शक्ति भाइस प्रेसिडेन्ट, मैले पार्टी छोड्नुको मुख्य कारण नै यही, मैले पार्टीलाई पनि भन्ने सबैलाई भन्दा पनि कुनै प्रकारको कारवाही नहुँदाखेरि के गर्नु सक्छु, पार्टी छोडेर निस्किनु सक्छु, कुट्नु सक्दिनँ, मार्नु सक्दिनँ, लडाइँ खेल्नु सक्दिनँ, सकिँदैन नि सत्तासँग, होइन सत्तासँग जुझ्नु सकिँदैन नि. अनि यस्तो छ मैले जुन त्यस्तो कारणले हेर्नुहोस् है, दोकान भन्नुहोस् सिङताम र सोनको जुन चाहिँ ब्रिजमा सालको काठ टेन्डरमा लेखेर लेख्दै अगाडि नै चिलाउनेको काठ ठोकियो, त्यस्तै सिङताम र चुनथुङमा जुन चाहिँ अहिले त्यहाँ ग्लास लगाएको ब्रिज छ त्यसमा पनि सालको काठ नै लेखेको छ, त्यसमा तपाईँले नै पिप्लेको काठ सप्रेको हुनु, किन तपाईँले चाहिँ राजनीति यस्तो छ कि मैले पटक्कै मुख नखोलौँ भन्छु होइन, अनि मुख नखोलौँ भन्दाखेरि खोल्नु कर लाग्छ कतिवटा कुरा. तपाईँको यहाँनिर चाहिँ जहिले पनि भरतलाई दोष हुने, भरतले मैले सोसियल मिडियातिर पनि हेरेको छु त्यो ब्रिज बनाउने त तिमी होइन, कहिले कहाँ पत्रकारहरूलाई पनि एउटा गलत इन्फर्मेसन दिएर भरतले गरेको भन्ने छ, यो एकदमै होइन. तपाईँले यो बुझ्नु सक्नुहुन्छ, यसको लागि म तपाईँहरूलाई कहाँ गरेको म रुखको ढुट्टासम्म देखाउन सक्छु, दुइटै ब्रिजको टाकटुक के भएको छ, इन्जिनियरले त्यहाँनिर आएर काठ हेरेर सबै गरेर ठोक्नु कसैलाई नदिएको, म पनि थिएँ त्यहाँ, ठोक्नु नदिनु एउटा काठ ठोक्लास् भनेर भनेको थियो, पछाडि गएर त्यहाँदेखि रङ दलेर त्यो काठ ठोक्नु लायो, लगाइसकेपछि त्यहाँनिर राजनीतिकरण भइसकेपछि बिल रोकिएको त्यो कुरा मलाई पनि थाहा छ अझै, होइन. अनि काठ चिन्ने मान्छे डिपार्टमेन्टले बोलाउँदाखेरि के भन्यो भन्दाखेरि यस्तो खाले उनीहरू पनि कन्फ्युजनमा छ, त्यही काठको ठुलो फट्टा यो चाहिँ साँगोमै ठोकेको हो भन्ने कन्फर्म भयो नि त, साँगोबाट उकार लगेको हो नि त, फेरि यो चाहिँ सक्खर काठ हो, अब गर्नु गरेको छ क्षेत्रमा त्यो गर्नु गरेको छ तपाईँको आफ्नो मान्छे. अब एउटै हेर्नुहोस् है, म चाहिँ यदि प्रमाणित हुन्छ र जेल जानुपर्छ भने म त भन्छु कन्ट्र्याक्टरलाई ब्ल्याकलिस्ट गर, जस्तै यो अल्लो अल्लो जुन दुर्घटना भयो त्यसमा पनि जो कन्स्ट्रक्सन कम्पनी छ म अहिले नाम लिन चाहदिनँ उसलाई उसको लाइसेन्स रद्द गर भन्छ, अर्को पनि यदि त्यस्तै हो भनेदेखि गएर लाइसेन्स रद्द गर भन्छ, उसलाई सेकेन्ड टाइम ठेगा दिनु हुँदैन, उसले टेन्डर पाएको हुनुहुँदैन, म यहाँबाट भन्छु. अनि किन तपाईँले नाम नलिनुको पछि चाहिँ एउटा कुरो के छ भन्दाखेरि, नाम नलिनुको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, मसँग अहिले यहाँनिर हो पेपर छैन नि उहाँको, होइन मैले आँखाले त देखेर आएँ तर प्रमाण बिन बोल्नु हुँदैन भन्छ, म प्रमाण देखाएर बोल्छु, आरटिआई हालिरहेको छु, म वर्क अर्डर माग्छु त्यहाँनिर हो. अनि मैले अहिले सुन्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन यो अहिले दुर्घटना भयो नि यो ब्रिजमा चाहिँ पहिला काम गरिसक्यो डिपार्टमेन्टलाई थाहा थिएन, टेन्डर भयो बिल खाइयो तर बिल खानु त अप्ठ्यारो भयो त्यहाँ, त्यो हुँदाखेरि चाहिँ इस्टिमेट रिभाइज गरेको छ, अनि यो कसको कन्ट्र्याक्टरले आफै गर्नुसक्ने होइन, इस्टिमेटरले आफै गर्नुसक्ने होइन, जो चौकीमा छ उसैले त गराउँछ होइन, गरिदेऊ न जिम्मेवार को हुन्छ, अनि ऊ जिम्मेवार हुनुपर्छ. त्यसैले म भन्न चाहन्छु अहिले भन्न चाहन्छु कि उहाँहरूले जिटिएले चाहिँ सुरज राईज्यूको जति पनि ट्रिटमेन्टमा खर्च भइरहेछ नि यो जिटिएले उठाउनुपर्छ भन्ने चाहिँ मेरो माग छ, अनि सँगसँगै हुनसक्छ राम्रो होस् त भन्छौँ सुरज राईलाई राम्रो होस् तर डक्टर हामी डक्टर होइन मेडिकल साइन्सबारे हामी जान्दैनौँ, यदि भविष्यमा उहाँलाई केही पनि असुविधा हुनसक्छ भनेदेखि म चाहिँ भन्न चाहन्छु जिटिएले मलाई एउटा नोकरी देखाउनुपर्छ, किनकि उहाँ त भोलिको दिनमा सायद हामी ढुङ्गा बोकेर खानु सक्छौँ होला उहाँले सक्दैन होला, स्पाइनल कर्ड भनेपछि हामीलाई त्यो एउटा डर त छ, म यहाँबाट एउटा त्यो एउटा उहाँहरूलाई माग राख्न चाहन्छु. अनि ज जसलाई चाहिँ यो माग जायज होइन भन्ने लाग्छ उहाँहरू टेबलमा आओस् न, उहाँहरूसँग बात गर्छौँ टेबलमा आओस्, किनकि एउटा तपाईँमा पनि यो आफ्नो जो हाम्रो सुरज थियो भन्नुभयो है भरत तामाङ त्यो साथीसँग परिचित थियो, म को साथीलाई कसरी जानु दियो भन्ने कुरा पनि छ,
अब यस्तो छ नि, यो आरोप नै सिधै एसपी शर्माज्यूले त लाउनु भएको होइन, मैले भने त उहाँ जतिको बाठे छ कतिजना त्यो फेक फेक आइडीहरूले पनि लेखेको छ होइन, मलाई फेक आइडीलाई यो एफआइआर गर्नु भनेर मैले गरिनँ पनि, त्यो त्यो फेक आइडीको पछाडि म समय नष्ट गर्छु र अनि कसरी जानु दियो सुरज राईज्यूले चाहिँ त्यहाँनिर म जब त्यहाँनिर ब्रिजको अगाडि थिएँ उहाँले मेरो एउटा अन्तर्वार्ता लिइसक्नु भएको थियो अनि उहाँले त्यो भिडियो गर्छु भनेर भन्नु हुन्छ, अन्त मैले यसरी यस्तो छ देखेको छ नि त्यहाँनिर यस्तो छ यो यसरी भत्किरहेको छ कुहिरहेको छ सायद त्यो चाहिँ छुनेन होला नक्सा मात्रै हेऱ्यो होला किनभने त्यो हाम्रोहरूको त्यो एउटा छ नि त्यो अन्ध बहिरो भएर भक्तहरू पनि त्यस्तो छ अनि त्यहाँ म बोलेको सायद छुनेन यसरी कुहिएको छ यस्तो लो काठ लगाएर काम गरेको छ कसरी ब्रिज हुन्छ भनेर मैले भन्दै थिएँ भन्दा भन्दै उहाँले अनि है भनेको सुरज राईको त्यति आवाज पनि आउँदा आउँदै उहाँ झरेको छ नि अनि उहाँले मलाई पक्रिने मौका त पाउनु भएन भनेदेखि मैले कसरी उहाँलाई जा भन्नु भिडियोमा त्यहाँनिर छ त्यो उहाँको फोन तल झरेर म घुमेर जाँदाखेरि उताबाट घुमेर जाँदा पनि त्यो रेकर्डिङ भिडियो रेकर्डिङ भइरहेको थियो पछि बन्द गरेको म त त्यो बन्द गर्नु पनि भ्याइनँ किनकि मलाई त बिमारी पहिला त्यहाँबाट हस्पिटल लानु थियो अनि जसले आरोप लाउँछ नि आरोप लाउनेहरूलाई त म त भन्यो नि आउनु त अन्त अब त्यो टेबलमा आउनु त म जवाब दिन्छु त्यहाँनिर एजे न्युजको सुरज राईज्यू मात्र त थिएन त क्षेत्रवासी पनि थियो नि त्यहाँ अर्जुन राई प्रत्यक्षदर्शीले त्यहाँ पछाडि अर्को कुन चाहिँ च्यानलमा सायद उहाँको छोटो एउटा भिडियो पनि देखेको छु अनि त्यहाँनिर अर्को पत्रकार साथी पनि थियो त्यहाँ पछाडिबाट त्यो फोनको भिडियोमा पछाडि त्यो डल्लै भिडियो हेऱ्यो भनेदेखि त्यो सुरज साथीकै भिडियोमा त्यहाँनिर सबै रेकर्डिङ भएको छ को बोलेको माथिबाट त्यहाँ फोन छ भनेको सबै छ उहाँहरू पनि छ अनि तपाईँहरू चाहिँ घरमा बसेर आरोप लाउनु सजिलो छ सजिलो मैले यति चाहिँ भन्दैछु तपाईँहरूलाई आरोप लगाउनु छ भने आउनुहोस् न टेबलमा लाइभ त्यो पनि रेकर्डिङ भएर लाइभ गरेर बस्नु को बस्छ जिटिए चिफ कि भरौटेहरू त्यो साँचो त्यस्तो हुनुमा सोमदिनमा तपाईँको गाउँवासीको मान्छेको दोष छ कि छैन म त छ नि काम गर्नेहरू वरिपरि गाउँ हो नि त कसरी छैन भन्नु उहाँहरूलाई न रोज मात्रै दिएको छ त्यो पनि हुनसक्छ किनकि एउटा कुरो त हो गाउँवासीले विरोध गर्नुपर्छ कतिवटा होइन अनि यस्तो हो नि तपाईँको यस्तो डिपार्टमेन्टले त कन्ट्र्याक्टरलाई काम दिएको नि गाउँको मान्छेलाई होइन नि होइन कन्ट्र्याक्टरले चाहिँ राम्रोसँगले काम गर्नुपर्ने जो कन्स्ट्रक्सन कम्पनी छ उसले राम्रो काम गर्नुपर्ने तर त्यहाँनिर त के भयो कन्स्ट्रक्सन कम्पनी टेन्डर पनि थिएन केही पनि थिएन कुनै को नाम भन्दैन को हो म थाहा छैन है प्रमाण नभएको कुरो भन्नु हुँदैन कुनै कसले पैसा दिएर चाहिँ त्यहाँ चाहिँ डोनेट गरेको दान दिएर बनायो भन्यो नि त टेन्डर भएको त गाउँकै मान्छेलाई पनि थाहा छैन होइन यसको लागि त मैले बारम्बार भने त मैले पार्टीधरि छोड्नु पऱ्यो होइन अनि पार्टीधरि छोडिसकेपछि चाहिँ मलाई त उल्टा बोले कि केस हो बोले कि कुनै के हो त्यस्तो प्रकारको कामहरू गरेर मेरो आवाजलाई दबाउने कुरा गऱ्यो अनि म एउटा व्यक्तिको केही लागेन आज त लाग्छ होला जुन तपाईँले त्यो कन्ट्र्याक्टर अथवा त्यो पुलको जुन अधीनमा जसले काम गरे उनीमाथि यो तपाईँले कहिलेसम्म एफआइआर गर्नुहुन्छ पहिला म आरटिआई गर्छु कति कतिजनालाई एफआइआर गर्नुहुन्छ त्यहाँ म सबैभन्दा अगाडि आरटिआई गर्छु मेरोमा पक्का हातमा वर्क अर्डर होइन त्यसको एस्टिमेट सबै कुरो आइसकेपछि के काम थिएछ र के गरेछ भनेर त्यो म इन्क्वायरी गर्छु म आफै पनि होइन त्यसपछि म त्यहाँबाट त्यसमा को दोषी छ त्यो पनि हेर्नु पऱ्यो फेरि निर्दोष व्यक्तिलाई केस गरेर फाइदा छैन है गाउँको मान्छे भन्नुहुन्छ नि अघि तपाईँले भन्नुहुँदै थियो गाउँको मान्छे पनि दोषी छ कि भन्ने हुनसक्छ दोषी तर कतिपय दाजुभाइ दिदीबहिनीहरूले त कुरा बुझ्दैन नि यहाँ के गर्नुपर्छ कसो गर्नुपर्छ होइन बाटो बनियो भन्ने बित्तिकै कालो देख्यो खुसी भइहाल्छ नि त उनीहरू के कसो गर्नुपर्छ थाहा हुँदैन उनीहरूलाई हामीलाई थाहा हुँदैन होइन हामीलाई थाहा हुँदैन भनेदेखि बिचरा अन्जानमा त्यहाँनिर फसिएको पनि हुनसक्छ त्यसैले म भन्न चाहन्छु कि पहिला आरटिआई गर्छु मैले अहिले भर्खरै पनि आरटिआईको निम्ति यहाँनिर ड्राफ्ट बनाउनु लगाइरहेको छु भोलि पर्सिको दिनभित्रमै भोलि म बिमारीका पनि जाँदैछु भेटघाट गर्नुको निम्ति के कसो छ भनेर उहाँको स्वास्थ्यको एउटा के कसो रहेछ भनेर हेर्नको निम्ति पनि जाँदैछु झट्टै आरटिआई गर्छु आरटिआई तर एउटा कुरो चाहिँ हो काहीँ न काहीँ म लाग्छ मलाई लाग्छ कि
जिटिएलाई आरटिआई गर्दाखेरि पनि कतो दिन्छ जस्तो लाग्दैन, किनभने अहिले म एउटा आरटिआई हाल्यो त्यहाँ सोम रोडको, जुन सोम रोडको लागि चाहिँ नि 28 दिन बाटोमा सुतेको छु म धर्ना दिएर। 28 दिन बाटोमा सुत्दाखेरि 1,33,00,000 कति हजारको लगभग 1,34,00,000 रुपियाँको बाटोको त्यहाँनिर टेन्डर भयो, होइन काम राम्रो भएन भनेर मैले चाहिँ भनेको थिएँ, कम्प्लेन गरेको थिएँ। अनि पछाडि मैले आरटिआई पनि गरेँ, फर्स्ट आरटिआई गरेँ, 2 महिनासम्म कुनै प्रकारको रिप्लाई गरेँ, सेकेन्ड आरटिआई गरेँ जुलाई, जहाँसम्म मलाई लाग्छ 5 जुलाईको दिन गरेँ, पहिला 15 मेको दिन गरेँ, त्यहाँबाट जुलाई 5 जुलाईको दिन फेरि गरेँ, र पनि त्यसको अहिलेसम्म मैले रिप्लाई पाउन सकेको छुइनँ। अनि अहिले पनि फेरि थर्ड रिमाइन्डर एउटा आरटिआई हालिराखेको, होइन राजु विष्टलाई मैले थुप्रैपल्ट गरिसकेँ त, राजु विष्टलाई त मैले आफै गएर भेट्ने काम पनि गरेँ, चुनाव अगाडि पनि भेटेँ, यतिसम्म पनि भनेको थिएँ उहाँलाई, म कालो झन्डा देखाउँछुसम्म पनि भनेको थिएँ, होइन किनकि अब तर के राजु विष्टजी बिचरा उहाँको त के कुरा गर्नु, अब महाकाल बाबाको कसम खाएर महाकाल बाबालाई ढाँट्ने मान्छेलाई, अब मान्छेलाई ढाक्नु कति सजिलो हुन्छ नि, म त मान्छे त हो, महाकाल बाबालाई छक्काउनु सक्ने मान्छे छक्काएर पनि दुधैपल्ट एमपी हुने त, फेरि त्यत्तिको चतुर व्यक्ति रहेछ, होइन छोड्ने त कुरा आउँदैन नि, लागिपर्छ, तर यहाँनिर यस्तो भएको छ कि तपाईँको म एकजना व्यक्ति भएकोले गर्दाखेरि चाहिँ नि सिस्टम पुरा पुरा केन्द्रमा बस्नेहरू पछि पनि मैले आफ्नो जान्छु भनेर मैले त तयार भइसकेको थिएँ, होइन तर अब यहाँनिर यस्तो हुँदो रहेछ कि हामी जस्तो व्यक्तिलाई चाहिँ एक नम्बर त पहिला अर्थले मार्छ कि, अर्थले मारिदिन्छ, म जान्छु नितिन गडकरी होइन हाम्रो यो त्यति बेला को थियो मन्त्री उहाँकोमा जान्छु भनेर भनेको थियो, होइन तयारी भइसकेको पनि थियो, तर के हुँदो रहेछ भने टिकट काट्ने पैसा पनि हाम्रोमा नहुँदो रहेछ कि, ट्रेनमा गर्नु जानु ओर्दो समस्या, होइन एउटा पोलिटिकल पार्टी पोलिटिकल लिडरहरू त्यो पनि बलियो पार्टीहरू हातमा छ भने चाहिँ केही हुनसक्दो रहेछ, तर पनि अहिले पनि हार खाएको छु, जबसम्म यो शरीरबाट प्राण निस्केर जाँदैन तबसम्म हार चाहिँ म कसैसम्म मान्दिनँ, म त अहिले पनि भन्छु त कतिजनाले अझै हेर्नुहोस् भन्छ, म कहिले पनि के भन्छु भनेदेखि अझ एजबज्यूले राम्रो काम गर्दैछु, राम्रै भन्दैछु, उहाँको बढीबाट वाहवाही गर्दैछु, एकपल्ट अनित थापाको पनि गरेको थिएँ, गरेको है म गरेको भन्छु नि, सोमको बाटो 1,33,00,000 कति हजारको सेङ्सन गर्दा पनि मैले धन्यवाद छ जिटिएलाई भनेर पोस्ट लेखेको थिएँ, लेखेको थिएँ मैले पार्टीमा नहुँदा पनि, म कहिले त्यो आनन्द गोरु जस्तो भएर चाहिँ भदौ म के भन्छु नि आँखा फुटेको गोरु जस्तो भएर चाहिँ म हिँड्दिनँ, मैले त्यति बेला धर्नापछि उठेर चाहिँ टेन्डर भइसकेपछि जिटिए भए धन्यवाद पनि भयो, त्यसरी नै त्योभन्दा अगाडि पनि एकपल्ट पहिरो जाँदाखेरि जिटिएले त के भन्नु, त्यति बेला मैले त्यति बेला अनित दाजुलाई व्यक्तिगत रूपमा धन्यवाद दिएको थिएँ, होइन उहाँले त्यो बाटोको काम गरिदिनु भएको थियो, धन्यवाद दिएको मैले त्यति बेला, किन दिएँ भन्दाखेरि चाहिँ टेन्डर छैन केही पनि छैन, गरिदियो नि त मेरो गाउँको समस्या समाधान गरेको भन्छ, त्यसलाई मैले धन्यवादै भनेको थिएँ, तर पछि त्यही वाललाई 21,00,000 कति रुपियाँको टेन्डर गरेर खाइदियो नि त, त्यति बेला विरोध गरेँ, गर्छु पनि मारे भने पनि डर लाग्दैन, म भरत मर्छ होला विचार मर्दैन मेरो भन्ने मलाई त्यो लाग्छ, गरि नै रहन्छु। अनि अझै एडवर्सजीले पनि भविष्यमा यदि मान्छेले गल्ती सत्तामा पुगेर गर्छ गर्छ बेसी जस्तो चाहिँ घोटाला सत्तामा बस्नेले गर्छ नि त, अनि अहिले फिलहाल राम्रो काम गर्नुहुँदैछ उहाँले, त्यसैले वर्ष अस्ति एकजनाले मलाई क्वेसन पनि गर्दै थियो अझै एडवर्सजीलाई सत्तामा पुऱ्याउनु पनि पुऱ्याउँछौँ नि हामी, कोसिस छ हाम्रो गर्छौँ, ठेलेर त्यहाँसम्म पुऱ्याउने हाम्रो कोसिस हुन्छ, भरसक कोसिस हुन्छ, यदि भोलिको दिनमा फेरि सत्तामा पुगेर पोलिटिकल दल हो नि त, हामी पोलिटिकल पार्टी हो नि त, इलेक्सन लड्नै पर्छ, अनि त्यो सत्तामा पुगेर फेरि यो अहिलेको जस्तै छ नि भरौटेहरू जस्तो, अहिलेको केटाहरूले जस्तो, अहिलेको पोलिटिकल पार्टीको लिडरहरूले जस्तो काम गरेछ भने फेरि त्यति बेला मै हुन्छु, त्यहाँ पनि अझै एडवर्सजीले काम गलत गर्यो भनेर आवाज उठाउँछु पार्टीभित्र बसेर, त्यति बेला मानेन भने त्यति बेला पनि यो वचन हो मेरो, चाप्लुसी गरेको हुँदिनँ म त्यति बेला म पार्टी छोडेर अर्को जग्गा बसेर
फेरि त्यहाँ पनि सत्ताको विरोध गरेको हुन्छ। यति भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। मिसेस कपूर, बाहर वो फायर ब्रिगेड कुछ हुआ है क्या? वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना? है? 70% डिस्काउंट। हाँ? अच्छा है ना? हाँ। अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे। तो जल्दी जाएं। ऑफर निकलना चाहे क्रिकेट। Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri. In collaboration with Mayur College General Council, Ajmer. Why Mayur? 12 acres of area with using 5 structure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy. Admission open for new session 2025 and 2026. Pre-primary, nursery, LKG, UKG and class 1 to 8. Scholarship up to 30% off on tuition fee. क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट ईएमआई पर, साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, थर्ड माइल नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी। कॉल 9735611336। Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. Sorry papa. Mera selection nahi hua. It's okay beta. Chalo dobara mehnat karte hain. Surya hai, sukoon hai.